हामी यो पाली फेस्टिभ मुडमा छैनौँ. हाम्रो 13 जना दाजुभाइहरू शहीद भएको छन्, धेरै मान्छेहरू जेलमा छन् हो कि, अनि त्यत्रो दुःख पाए. अनि जिटिएले चाहिँ यो पाली हो कि हाम्रो विनय र अनित भाइहरूले यो पाली चाहिँ यो फेस्टिभ टुरिस्ट फेस्टिभल नमनाएको भए हुन्थ्यो भन्ने अब हाम्रो सोच थियो. सबै सेन्सिबल मान्छेहरूको त्यही सोच छ, किनभने दिस इज नट द पिरियड टु सेलिब्रेट फेस्टिभल बिकज मेनी पिपल हेभ डाइड ओके फर. अनि त्यो सँगसँगै हामीले यो लडाई यो पालि 2017 छुट्टै राज्यको लडाइँमा हामी अलिक पछि परेका छौँ र हामीमा उत्साह छैन, हामीमा त्यो जोस छैन, उमङ्ग छैन र केवल ममता ब्यानर्जीलाई खुसी पार्नु मात्रै, पश्चिम बङ्गाल सरकारलाई खुसी पार्नु मात्रै चाहिँ अहिलेको यो बोर्ड अफ एडमिनिस्ट्रेसन अफ जिटिएले चाहिँ एउटा पाखण्डी पनि देखाएको जस्तो मलाई लागेको छ. र आई रिक्वेस्ट विनय तामाङ एन्ड अनित अनि बोर्ड अफ एडमिनिस्ट्रेसन अफ जिटिए नट टु अर्गनाइज दिस टुरिस्ट फेस्टिभल इन दिस इयर पर्टिकुलर इयर, किनभने यसमा चाहिँ हाम्रो जाति मरेकोमा के को उत्सव है, हामीले त्यत्रो दुःख पाएकोमा हामी के को उत्सव हो कि, हामीले लडाइँ हारेकोमा के को उत्सव. सायद उहाँहरूलाई उत्सव भयो होला किनभने उहाँहरू पश्चिम बङ्गाल सरकारसँग हुनुहुन्छ, सरकारले त जित्यो नि त, हाम्रो आकाङ्क्षालाई दबाउनु सक्यो, हाम्रो चाहनालाई दबाउनु सक्यो, हाम्रो अधिकारलाई कुल्चिनु सक्यो, उनीहरूले जित्यो. अनि तिनीहरूसँग खुसी मनाउनु भनेको चाहिँ हो कि एकदम यो पाखण्डीपना बाहेक अरू केही पनि होइन. र आई रिक्वेस्ट अल द स्टेक होल्डर अफ जिटिए, अल द सेन्सिबल पिपल अनि यहाँको जनसाधारण बुद्धिजीवीहरूलाई यो टुरिस्ट फेस्टिभल नमनाएको उत्तम हो भन्ने हामीलाई लागेको छ. अनि तपाईँहरूले पनि यो दिशामा उहाँहरूमाथि पहल गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ. घरमा मरौ परेको बेला, घरमा कोही परिवार मरेको बेला थाहा हुन्छ सबैलाई, दसैँ मनाउनु थाहा हुन्छ, तिहार मनाउनु थाहा हुन्छ, क्रिसमस मान्नु थाहा हुन्छ, र पनि त्यो साल चाहिँ मनाइँदैन नि हो कि भन्नु त. अब यो पालि नमनाउँदा के हुन्छ, टुरिस्ट आउँथेन र, त्यो नमनाए पनि टुरिस्ट आइरहेको छ होइन. योभन्दा अगाडि 80-86 यस्तो टुरिस्ट फेस्टिभल मनाउँदैन थियो त, तर दार्जिलिङ इज टुरिस्ट डेस्टिनेसन, विदाउट अर्गनाइजिङ दिस टुरिस्ट फेस्टिभल पिपल टु भिजिट दार्जिलिङ जहिले पनि आउँछ. र यो चाहिँ जस्ट अब दिस पिपल दिस विनय एन्ड अनित हेज बिकम एन स्टुज अफ स्टेट अफ वेस्ट बेङ्गल, पश्चिम बङ्गालको एउटा हो कि अब स्टुज जस्तो, उहाँहरूको मान्छेहरू जस्तो भएर हाम्रै जातिलाई दबाएर हाम्रै शहीदहरू बनाएर फेरि यो टुरिस्ट फेस्टिभल मनाउनु भनेको चाहिँ कता कता मलाई लाग्छ उहाँहरूमा गोर्खा खुन छैन कि जस्तो पनि लाग्छ. र आई रिक्वेस्ट देम नट टु अर्गनाइज टुरिस्ट फेस्टिभल इन दिस इयर भेरी इयर बिकज वी हेभ लस्ट आवर ब्याटल, हामीले लडाइँ हारेको छौँ योपालि, हाम्रो शहीद भएको छ र हाम्रो मान्छेले त्यत्रो दुःख पाएको छ, त्यसकारण हो कि यो टुरिस्ट फेस्टिभल चाहिँ नमनाउनुहोस् है भन्ने हाम्रो अनुरोध.